आफ्नो धरातल हेर्नु पर्दैन भने आफू नैतिकतामा बस्नु पर्दैन। एउटै मान्छे हो बाबुराम भट्टराई, अनि एनजिओआइएनजीका प्रतिवेदनलाई तपाईँ आफ्नो चाहिँ पार्टीको विधान बनाउनुहुन्छ, त्यसपछि फलानु चाहिँ विधि शक्तिबाट चल्यो भनिदिने। यो नेपालमा एनजिओआइएनजिओले गरिरहेको व्यापार हो, बहुराष्ट्रियताको कुरो, धर्मनिरपेक्षताको कुरो, जातीय नस्लीय राज्यको कुरो, आत्मनिर्णयको अधिकार रे, 10+1 को कुरा रे, कतिचोटि त्यो मान्छेको बोली फेरिसकेको छ त्यो पनि हेर्नुहोस् न। समय अनुसार, परिस्थिति अनुसार, भूगोल अनुसार उहाँको चाहिँ बोली फेरिँदै फेरिँदै गइरहेको हुन्छ। दिल्लीमा बसेर राजा वीरेन्द्रलाई कालो झन्डा देखाउने बाबुराम भट्टराई भनेर आजसम्म बाबुराम भट्टराईले त्यो कुराको खण्डन गरेका छैन। अनि कुन संविधानको कुरा गरेर, कुन संसदको, कुन चाहिँ सार्वभौम नागरिकको कुरो गरेर? हिमाल अनलाइन टिभी देशको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नका लागि धार्मिक अभियन्ता अभिषेक जोशी हुनुहुन्छ। जोशीजी, स्वागत छ यहाँलाई। जय गोरख हजुर। लामो समयदेखि तपाईँले नेपालमा भाषा, संस्कार, संस्कृति, धर्म बिगार्ने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको प्रमुख हात, त्यो लगायत अरू नेताहरू पनि छन् भनेर भन्नुभयो। तर बाबुराम भट्टराईले त हिजो नेपालको क्यान्सर भनेर चाहिँ वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भनेर भन्नुभयो नि, उहाँको यो अभिव्यक्तिलाई कसरी हेरिरहनु भएको छ तपाईँले? अब आफूले आफैलाई क्यान्सर भन्ने कुरो त भएन, त्यस कारणले उहाँले अरू कसैलाई देखाउने प्रयास गर्नुभएको मात्रै हो। तर बाबुराम भट्टराईले नेपाली राजनीतिमा पाइला टेकेदेखि आजसम्मको उहाँको नीति हेऱ्यो भने विखण्डनको बिउ रोप्ने भन्दा पर केही पनि छैन। उहाँ पढालेखा विद्वान हो, त्यो कुरा स्वीकार गर्न सकिन्छ। तर उहाँको राजनीति गर्ने जुन तरिका छ त्यो तरिका नेपालको हितमा फिटिक्कै छैन। माओवादी जनयुद्धकालदेखि अहिले उहाँ जुन समाजवादी पार्टीमा जानुभएको छ, यहाँसम्मको उहाँको यात्रा हेर्नुभयो भने उहाँले देशमा सधैँभरि कस्ता खालका कुरा उठाउनुभयो भने जातीयताका कुरा, नस्लीयताको कुरा, हिन्दू धर्मलाई गाली गर्ने, ब्राह्मणहरूलाई गाली गर्ने, त्यसपछि हिन्दू शास्त्रहरूलाई गाली गर्ने, त्योभन्दा पर उहाँ जान सक्नु भएन। नेपालको विकास कसरी गर्ने त भन्ने कुरोमा उहाँको केही पनि त्यो खालको अभिव्यक्तिहरू पनि सुन्न पाइएको छैन। सबैभन्दा बढी ट्विटरमा हेर्नुहोस् न कतिसम्म आलोचना गरिन्छ उहाँको, एकदम सस्तो खालको निम् के भन्छन् उहाँको स्तरलाई नसुहाउने खालका स्ट्याटसहरू ट्विट गरिराख्नुहुन्छ उहाँले। भनेपछि केपी ओलीको तुलनामा नेपालको लागि या नेपाली राजनीतिको लागि बाबुराम भट्टराई एउटा क्यान्सर हेर्नुहोस्। पछिल्लो समय उहाँले के भन्नुभयो भने कम्युनिस्ट, काङ्ग्रेस, समाजवादी सबै एउटै मोर्चामा आएर केपी ओलीको विरुद्धमा आन्दोलन गर्नुपर्छ। यो संविधान केपी ओलीले मात्रै बनाएको हो र? यो संविधान बनाउनेहरूमा त एकजना उहाँ पनि हो, प्रमुख हात हजुर उहाँकै छ, ग्रान्ड डिजाइन उहाँको। भनेपछि कसको विरुद्ध आन्दोलन गर्ने त? अब आफ्ना गल्तीहरू लुकाउनुको लागि केपी ओलीलाई आरोप लगाइरहेका मात्रै। अनि हिजो त्यही माओवादी त्यही प्रचण्डसँग चित्त नबुझेर यो चाहिँ प्रचण्ड खतम हो, फटा मान्छे हो भनेर छुट्टै पार्टी खोल्ने, आज फेरि अब समाजवादी र काङ्ग्रेसहरू एक ठाउँ आउँ भन्ने, यी कस्तो खालको राजनीति हो? यहाँनिर नैतिकता भन्ने कुरो माने राख्दैन, त्यो कुराहरू विचार गर्न पऱ्यो नि त। नेकपामा प्रचण्ड र केपी ओली एक ठाउँमा हुँदाखेरि त्यो प्रचण्ड पनि फटा, तर ओली पनि फटा, तर फेरि ओली र प्रचण्डको बिचमा फाटो आउने बित्तिकै बाबुरामको लागि प्रचण्ड राम्रो, केपी ओली खतम। नैतिकता कहाँनिर छ त? इमान्दारी त कहाँनिर छ? अनि अर्को प्रश्न, अस्ति भर्खर त्यही माइतीघर मण्डलामा किसानहरू उखुको मूल्य पाएन भनेर आए, रोए, आँसु चुहाए, एकजना मान्छेको मृत्यु पनि भयो, एकजना किसानको मृत्यु पनि भयो, तर त्यतिखेर यिनीहरू सडकमा किन आएनन्? जनताको लागि राजनीति गरेका भन्नेहरू, जनतालाई अधिकार दिन्छु भन्नेहरू जनताका समस्यामा किन सडकमा निस्किन सक्दैनन्? यिनीहरू बारम्बार सडकमा निस्किए, तर 10 महिनाको जुन कोरोनाको यो लकडाउनमा मान्छेले समस्या भोग्न परेको थियो, त जनताको लागि, जनताको चाहिँ सुविधाको लागि, जनतालाई, जनताले राज्यबाट पाउनु पर्ने जुन सेवाहरू त्यसको लागि किन यिनीहरू सडकमा आइदिँदैनन्? किन त्यसको लागि बोली दिँदैनन्? अहिले संसद विघटन भएपछि के भयो, भत्ता आउने नआउने भयो, अब त्यो भत्ताको लोभले सडकमा आउन खोजिराख्या हुन्, त्यो भत्ता नपाइने भयो भनेर केपी ओलीलाई क्यान्सरको रूपमा व्याख्या गरिएको। योभन्दा लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता रक्षा गर्नको लागि, नेपालमा भएको समावेशिताको रक्षा गर्नको लागि हामी सडकमा, समावेशिता सधैँभरि थियो हेर्नुहोस्,
यो हामीलाई नसिकाइएको मात्रै रहेछ. जस्तो मैले पछिल्लोचोटि यो दिव्य उपदेशको लागि तयारी गर्दाखेरि पृथ्वीनारायण शाह द्रव्य शाहदेखिको मैले हेरेँ. इभन गोर्खा राज्य मात्रै होइन, लमजुङको राज्य थियो होला, जाजरकोटको राज्य थियो होला, त्यसै गरी कान्तिपुरका तिनवटा राज्य, पूर्वका सेन राज्य, हरेक राज्य समावेशी थिए. शब्द थिएन होला, व्यवहारमा थियो. त्यसपछि तपाईँ आउनुहुन्छ राजा महेन्द्रको शासनकालमा, त्यो पनि पूर्ण समावेशी हो. तीन तिनजना तामाङहरू प्रहरीको चाहिँ प्रमुख भइसकेका थिए. त्यसपछि तपाईँ हेर्नुहुन्छ भने नेपालको इतिहासमा मलाई लाग्छ 2007-77 सालसम्ममा एकजना मात्र जनजाति प्रधानमन्त्री बनेको मरिचमान सिंह पञ्चायतमै हो. त्यसपछि अरू तपाईँ हेर्नुहोस्, केन्द्रदेखि लिएर चाहिँ वडासम्मका पञ्चायत हेर्नु हेर्नु सबै ठाउँमा समावेशी छ. तामाङको ठाउँमा तामाङ, राईको ठाउँमा राई, लिम्बूको ठाउँमा लिम्बू, चाहिँ नेवारको ठाउँमा नेवार, मधेसीको ठाउँमा मधेसी, मुस्लिमको ठाउँमा मुस्लिमले जितेको थियो. उनीहरूले त्यसरी नै राजनीतिक अभ्यास गरेका थिए. अहिले मात्रै समावेशी भएको र पहिल्यैदेखि समावेशी थियो त. फरक के हो भन्दा त्यतिखेरका शासकहरूले यी कुरालाई एजेन्डाको रूपमा पब्लिकमा भजाएनन्, यसलाई मागी खाने भाँडो बनाएनन्. अहिले यिनीहरूले बनाउँदैछन्. यो धर्मनिरपेक्षता यसले कसलाई फाइदा पुर्यायो त त्यो पनि हेर्नु पऱ्यो नि. यसलाई उपलब्धि के को मानेमा माने. तर नेपालमा 123 भाषाभाषी, 125 जात जाति र विभिन्न धर्मावलम्बी भएकोले नेपालमा हिन्दू राष्ट्र को परिकल्पना गर्न सकिँदैन. संविधानमा हिन्दू राष्ट्र लेख्नु हुँदैन र हिन्दू राष्ट्र लेख्नु हो नि त, हिन्दू अधिराज्य लेख्ने हो क्या. हिन्दू राष्ट्र लेखेर त कुरो बिग्रिन्छ फेरि. नेपाल आजको दिनसम्म यतिका पछाडि पर्नुको प्रमुख कारण भनेकै हिन्दू राष्ट्र, हिन्दू अधिराज्य. यो डाक्टर बाबुराम भट्टराईको परिभाषा हो. त्यो कारणले मैले भने नि नेपाली समाजको लागि, नेपाली राष्ट्रियताको लागि सबैभन्दा ठुलो क्यान्सर बाबुराम भट्टराई हो. तर लाइनमा बाबुराम भट्टराई एक्लै हुनुहुन्न. पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व अर्का प्रधानमन्त्री माधव कुमार नेपाल, शेरबहादुर देउवा पनि भने नि. त्यही भएर भने यो दुई तिन दिन एका यता उहाँहरूको कार्यक्रमहरू एकदमै बाक्लो भइरहेको र उहाँहरूले जे जे कुराहरू राख्दै आइरहनु भएको छ त्यो कुरा त यहाँले पनि सुन्दै हुनुहुन्छ होला, सुन्दै आइरहनु भएको छ होला. यो एउटै डालोमा हालेर हेरौँ यिनीहरूलाई. मैले अघि जो भनेको थिएँ नि कि हिजोको दिनमा सँगै जनयुद्ध लडेर आएको माओवादी र प्रचण्ड र बाबुराम भट्टराई, तर पछि बाबुराम भट्टराईले के गर्यो, माओवादी प्रचण्डलाई विभिन्न खालको आरोप लगायो होइन, कि क्यान्टोनमेन्टको चाहिँ कति अर्ब खाएको चाहिँ प्रमाण छ भन्ने कुरो पनि गरेको थियो. त्यसै गरी ओलीकै सरकारलाई पनि अस्ति कति अर्बको भ्रष्टाचार गरेछ यिनीहरूले भन्ने आरोप लगायो. त जतिखेरसम्म प्रचण्ड र केपी ओली एक ठाउँमा थिए, बाबुराम भट्टराईको लागि केपी ओली पनि फटा, प्रचण्ड पनि फटा भए. तर केपी ओलीसँग प्रचण्डको साथ छुट्ने बित्तिकै, प्रचण्ड केपी ओलीको विरोधी भएर सडकमा निस्किने बित्तिकै अब बाबुराम भट्टराईलाई प्रचण्ड प्रिय कसरी भयो त. हिजो शेरबहादुर देउवालाई बाबुराम भट्टराईले गाली गरे हो कि होइन, तर आज त्यही शेरबहादुर देउवा फेरि प्रिय किन भयो त भन्दाखेरि, यहाँनिर यो भत्ता रोकिने जुन कुरो आयो, सांसद पद खोसिएपछि त भत्ता पाइँदैन, त्यो कारणले के भयो भने ती खराब पात्रहरू पनि प्रिय भयो क्या. अब हिजो जसको विरोध गरेको थियो अब उसैसँग घाँटी जोडेर केपी ओलीको विरुद्ध आन्दोलन गरौँ भन्ने. तर उहाँको भनाइ त स्पष्ट छ नि, उहाँ संविधानमै नभएको कुरा जुन उहाँलाई अधिकारै दिएको छैन, संविधानमै लेखेको छैन, उहाँले संविधान विघटन गरिदिनु भयो, निरङ्कुशताको बाटोमा जानुभयो, त्यो सम्भव नै छैन, हुँदैन भन्ने कुरो त उहाँले गरिरहनु भएको छ. अब संविधानमै थिएन भने कसरी कदम चाल्या होला, यो विषयमा चाहिँ म विज्ञ भइनँ होइन. संविधानमै छैन भने कदम कसरी चाल्यो पहिलो कुरो आउँछ. दोस्रो कुरो के हो भन्दाखेरि, जुन यिनीहरूले यो चाहिँ व्यवस्था ल्याएका छन्, त्यो व्यवस्था भनेको त कुनै फरक पात्रबाट या फरक उसबाट त आएको होइन, खेलाडी त यिनीहरू नै हुन् नि त यो व्यवस्थाका. त आफैले ल्याएको व्यवस्था, आफैले बनाएको संविधान, आफैले चाहिँ निर्माण गरेको संसद र त्यही संसदबाट निर्वाचित प्रधानमन्त्री र राष्ट्रपतिले केही काम गर्दैछन् भने त्यो असंवैधानिक हो भन्ने कुरोमा यिनीहरूले कानुनी उपचार किन नखोजिरहेको त. सडकमै किन आइरहेको, सुन्नुहोस् न, सडकमै किन आइरहेको त कुरो यहाँनिर छ क्या. सधैँभरि नेपालीहरूलाई उल्लुकेका नाममा बनाइयो भने अधिकारका नाममा उल्लु बनाइएको छ. हेर्नुहोस् अहिले पनि नेपालीहरूले के बुझ्नु पर्यो भने, यो संसद द्रए पनि, विघटन भए पनि, केपी ओली आए पनि, प्रचण्ड आए पनि, बाबुराम आए पनि, लछार बाटो केही लाग्नेवाला छैन. यिनीहरू आफ्नो स्वार्थभन्दा बाहिर गएर केही पनि बोल्दैनन्। उखु किसानको लागि कतिजना बोले, कोरोनामा त्यत्रा मान्छे खान पाएनन्, कतिजना यिनीहरू सडकमा निस्के, त्यो कुरा हेर्न पऱ्यो नि. देशलाई आर्थिक रूपले समृद्ध बनाऊ भन्ने विषयमा यिनीहरू आन्दोलन गर्न सडकमा आउन नसक्ने, तर यो दुई चारवटा नेताहरूको राजनीतिक अधिकार खोसियो, भत्ता पाउने बाटो बन्द भयो भन्ने बित्तिकै सडकमा आउनुपर्ने,
एकदम सामान्य हिसाबले तपाईं भुई मान्छे भएर सोच्नुस् न हेर्नुस् न यी कुराहरूलाई यसमा यसको लागि धेरै ठुलो विद्वान हुनै पर्दैन हजुर बाहिरबाट विश्लेषण गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो खुट्टामा आफै बन्चर हाने उनी पतनको बाटोमा छन् उनको अब यो मान्छे पतन हुने बेलामा यस्तै यस्तै खालको उटपट्याङ गर्दै हिँड्छ भन्ने एक थरी बौद्धिकको भनाइ पनि छ नेपाली कङ्ग्रेस त्यसपछि नेकपाभित्रैको पनि त्यो भनाइ छ वास्तवमा त्यस्तो हो भने प्रधानमन्त्री केपी शर्मा ओली साँच्चै पतनकै बाटोमा लागेका हुन् किन यस्तो रिक्स चाले अब त्यतिखेरको घटनाक्रमहरूलाई हेर्दाखेरि एकातिर चाहिँ अविश्वासको प्रस्ताव दर्ता गरियो अर्कोतिर केपी ओलीसँग या त अविश्वासको प्रस्ताव सामना गर्नुपर्ने या संसद विघटन गर्नुपर्ने दुईवटा भन्दा तेस्रो विकल्प थिएन यसै पनि कुर्ची जाँदैछ त्यसै पनि कुर्ची जाँदैछ भने आफ्नो मात्रै किन कुर्ची जाने त सबैको कुर्ची जाओस् न त भनेर उहाँहरूले त्यो कदम चालिदिनु भयो त्यो हुँदाखेरि के भयो त अविश्वासको प्रस्ताव पारित भएको भए केपी ओलीको प्रधानमन्त्री पद खोसिन्थ्यो बाँकीको सुरक्षित हुन्थ्यो केपी ओलीले संसद विघटन गरिदिएपछि के भयो त भने उहाँको पद जेनतेन सुरक्षित भयो बाँकीको चाहिँ खस्यो बाँकीको खोसियो फरक त्यति त हो नि बाँकी सडकमा गए बाँकी सडकमा गए यो हुन्थ्यो के सुन्नुहोस् नितान्त यिनीहरूको पदीय लडाई पदको लडाई हो भत्ताको लडाई हो सत्ताको लडाई हो स्वार्थको लडाई यसमा जनताको हित भन्ने कुरो केही पनि छैन हामीलाई उल्लु बनाउनुको लागि अधिकारको कुरा संविधानको कुरा देखाइरहेका छन् तर नेपाली जनताले स्थापित गरेको संसद ओली एक्लैले त्यसरी विघटन गर्न पाउँछन् त्यो त नेपाली जनताले यो स्थापित गरिदिएको संसद भन्छन् नि यो भनेको कस्तो भने यो तपाईँलाई देखाइएको ललिपप मात्रै हो यो संसदबाट हामीले के पायौँ त तपाईँले चुनेर पठाएका जनप्रतिनिधिहरू आफ्नो नाम पनि लेख्न नसक्ने छन् त्यसलाई तपाईँ जनप्रतिनिधि ठानिराख्नु भएको छ तपाईँ आफू पिएचडी गरेको हुनुहुन्छ मास्टर गरेको स्कलर गरेको सारा दुनियाँको राजनीति बुझ्नुहुन्छ तर तपाईँले भोट कलाइहाल्नु भएको छ जसले चाहिँ मैले सांसद बनेर के गर्नुपर्छ भन्नेसम्म उसलाई थाहा छैन त्यस्ता मान्छे चुनेर पठाउनु भएको छ यस्तो संसदको तपाईँ फेरि गरिमाको प्रशंसा गरिराख्नु भएको छ अब यहाँनिर जुन तपाईँले अघि भन्नुभयो संसद विघटनको कुरामा मैले त्यहाँनिर भन्नु खोजेको कुरो अर्को के छ भन्दाखेरि संसद विघटन नभएर प्रधानमन्त्रीको पद खोसिएको भए अहिले प्रधानमन्त्री पक्ष सडकमा हुन्थ्यो बाँकी सडक बाँकी चाहिँ सदनमा मादल बजाएर नाचिरहेका हुन्थ्यो हेर्नुहोस् किनभने नयाँ प्रधानमन्त्री नयाँ मन्त्री खाने पाउने उनीहरूलाई त्यो चान्स बाटो खुल्थ्यो त त्यसको विपरीत के भइदियो त भन्दा केपी ओलीले आफ्नो कुर्ची जोगाउन बाँकी सबैको कुर्ची खोजिदिए खोज्दाखेरि तिनीहरू सडकमा आए त यो त जुङ्गाको लडाइँ त हो नि त केपी ओली संसदमा हुँदाखेरि यिनीहरू सडकमा आउनु अनिवार्य भइसक्यो हो यिनीहरू सदनमा भगा भए केपी ओली सडकमा आउनु अनिवार्य थियो तर त्यहाँभित्र जुन संसदको अहिले कुरो गरिँदैछ त्यो संसदले वास्तवमै जनताको सार्वभौम सत्ताको जुन कुरा गरेको थियो त्यसलाई कतिको परिपालना गर्यो एउटा कुरो हामीलाई यो संसदले यो संविधानले मालिक मानेको छ कि नेपालको सार्वभौम सत्ता जनतामा निहित रहनेछ भनेपछि जनताले जे चाहे त्यो हुनुपर्ने देश हो नि यो त कतिवटा काम भयो त जनताको इच्छा अनुसार कतिजनाले जनताको सेवा गर्नुपर्छ भनेर बोले कार्यान्वयन गरे व्यवहारमा देखाए त त्यो पनि हिसाब गरौँ न के अरे संसद भन्यो गरिमा भन्यो दुनियाँदारी यो पब्लिकलाई उल्लु बनाउने कुरो मात्रै हेर्नुहोस् यसबाट यो सुन्नुहोस् म त के भन्छु भने नि हजुर यो छोडिदिउँ यो संसदको कुरो छोडिदिउँ यो सारा पार्टीहरूलाई साइड लगाएर पञ्चायतकै निर्दलीय व्यवस्था ल्यायो भने पनि एउटा किसानलाई केही फरक पर्दैन एउटा मजदुरलाई केही फरक पर्दैन एउटा विद्यार्थीलाई केही फरक पर्दैन किसानको खेत न केपी ओलीले जोतिदिने हो न प्रचण्डले जोतिदिने हो न बाबुरामले बाबुराम भट्टराईले सिधै आरोप के लगायो भने विदेशी शक्तिको प्रयोजनमा उताको चाहिने एउटा प्रोत्साहनमा उहाँले नेपाली जनताको हक अधिकार लोकतन्त्र यी जम्मै मास्न लागे जति सक्दो ओलीलाई चिनेर नेपाली जनताले त्यहाँबाट हटाउनुपर्छ नभए नेपाली जनताको हित छैन भनेर भन्नुभयो उहाँले माओवादी जनयुद्धको बेला जब प्रचण्डले बाबुराम भट्टराईलाई कारवाही गरेको थियो त्यसपछि प्रचण्डलाई दिल्लीबाट फोन गएको थियो हरमिस थाराकनको हरमिस थाराकन त्यतिखेर रहेको प्रमुख थियो त प्रचण्डले बाबुरामलाई कारवाही गर्दाखेरि हरमिस थाराकनको निद हराम हुने कारण के विदेशी शक्तिको इसारामा भन्ने हो भने तपाईँको एसडी मुनिको अभिव्यक्तिहरू हेर्नु पऱ्यो हामीले जेडी बक्सीको अभिव्यक्तिहरू हेर्नु पऱ्यो कसलाई अङ्कित गरेर उनीहरू बोल्या हुन् त
प्रचण्डले या बाबुराम भट्टराईले ती अभिव्यक्तिहरूको विरोध किन गर्न सकेन? जेडी बक्सीले त एकचोटि होइन दसचोटि बिसचोटि भनिसक्यो माओवादीलाई हामीले पालेर राख्यो भारतमा भनेर। त्यसको साक्षी त प्रणब मुखर्जी पनि होला, काङ्ग्रेस आएको चाहिँ सोनिया गान्धी पनि होला, एसडी मुनिले त नेपालमै आएर ती कुराहरू भनिसक्यो हो। त विदेशी शक्तिको इसारामा को चलेको भन्ने कुरो प्रष्ट हुन्छ। अर्को सुन्नुहोस्, समाजवादी पार्टीको जुन नीति छ, जुन सिद्धान्त छ नि, यो नेपालमा एनजिओ वा एनजिओले गरिरहेको व्यापार हो, बहुराष्ट्रियताको कुरो, धर्मनिरपेक्षताको कुरो, जातीय नस्लीय राज्यको कुरो, आत्मनिर्णयको अधिकार रे, 10+1 कुरा रे। अनि एनजिओ वा एनजिओका प्रतिवेदनलाई तपाईँ आफ्नो चाहिँ पार्टीको विधान बनाउनुहुन्छ, त्यसपछि फलानु चाहिँ विदेशी शक्तिबाट चल्यो भनिदिने, आफ्नो धरातल हेर्नु पर्दैन भने आफ्नो आफू नैतिकतामा बस्नु पर्दैन। एउटै मान्छे हो बाबुराम भट्टराई, कतिचोटि त्यो मान्छेको बोली फेरिसकेको छ त्यो पनि हेर्नुहोस् न। र समय अनुसार, परिस्थिति अनुसार, भूगोल अनुसार उहाँको चाहिँ बोली फेरिँदै फेरिँदै गइरहेको हुन्छ। समाजवादी पार्टीको अर्को चरित्र भन्छु, यिनीहरूका केही नेताहरूले हिन्दू धर्मलाई नराम्रोदेखिको बल लगाएर गाली गर्छन्, यो यस्तो त्यस्तो, यसलाई उखाडेर फाल्नुपर्छ, ये लगायत वो लगायत, होइन। तर समाजवादी पार्टीको सबैभन्दा ठुलो भोट ब्याङ्क भनेको 2 नम्बर प्रदेशका हिन्दूहरू नै हुन्। त तिनीहरूको मासमा गएर यो कुरो किन बोल्दैनन् यिनीहरू? त त्यहाँ गएर त बडा उनीहरूका अधिकारका कुरा गर्न थाल्छन् कि पहाडिया मधेसिया भनिदिन थाल्छन् त्यहाँ गएर। तर यहाँ आएपछि फेरि के भन्छ? हिन्दू धर्मले यस्तो गर्यो, हिन्दू धर्मले त्यस्तो गर्यो, हिन्दू धर्मको कारण देश विकास भएन। त त्यो कुरा आफ्नो भोट ब्याङ्कलाई गएर सम्झाउ न त, त्यहाँ गएर त्यो कुरा बोल्न किन डराउने? मैले राजनीतिक करियरलाई जोगाउनको लागि यिनीहरूले देशी विदेशी जुन खालको आरोप प्रत्यारोप ओर्लिएका छन्, वास्तवमा यी कुरा त प्रष्ट भइसकेको छ। पूर्व रका चिफहरूले पनि भनिसकेका छन्। अब अर्कालाई विदेशीको शक्तिमा चल्यो भन्नुभन्दा पनि अगाडि आफ्नो धरातल हेर्न पर्यो, आफू कुन धरातलमा उभिएको छ त, आफ्नो विगत के हो त। बारम्बार आरोप लागेको छ कि राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गराउन जाँदाखेरि दिल्लीमा बसेर राजा वीरेन्द्रलाई कालो झन्डा देखाउने बाबुराम भट्टराई भनेर, आजसम्म बाबुराम भट्टराईले त्यो कुराको खण्डन गरेको छैन। अनि कुन संविधानको कुरो गरेर, कुन संसदको, कुन चाहिँ सार्वभौम नागरिकको कुरो गरेर? मैले भने नि कि हिन्दू धर्मले यदि देश विकास भएको होइन भने बाबुराम भट्टराईले काठमाडौँमा बसेर त्यो कुरा बोल्ने होइन कि, मधेसमा गएर जहाँ समाजवादीको पार्टीको सबैभन्दा ठुलो भोट ब्याङ्क छ त्यहाँ गएर त्यहाँका हिन्दूहरूलाई भन्नुहोस् न तिम्रो धर्मको कारणले देश विकास भएन भनेर। त्यहाँ गएर चाहिँ पहाडिया मधेसिया भनेर चाहिँ के भन्छन् भौगोलिक घृणाको बिउ रोपेर आउने, अनि पहाडमा आएर चाहिँ त्यसपछि यो हिन्दू धर्मले गर्दा विकास भएन भन्ने। त यस्ता खालका यी परजीवीहरू हुन्, यिनीहरूसँग नैतिकता छैन, इमान्दारिता छैन, यिनीहरूसँग अनुशासन छैन, यिनीहरूसँग मेरो देश मैले बनाउनु पर्छ भन्ने चेतना छैन, यिनीहरूसँग नेपालीपन बोकेको सिद्धान्त पनि छैन, राजनीतिक दर्शन पनि छैन। यिनीहरूको जुन गन्तव्य छ समाजवाद, त्यो समाजवाद कि यो माटोमा फलेको सिद्धान्त हो र माओवादीको एमालेको जो कम्युनिस्टको समाजवाद या बाबुरामको समाजवाद या विवेकशीलको समाजवाद नेपाली काङ्ग्रेसको समाजवाद, यिनीहरूको जुन समाजवादको गन्तव्य जुन छ समाजवादी गन्तव्य, त्यो समाजवाद हाम्रो माटोमा फलेको सिद्धान्त होइन। त्यति भएपछि यिनीहरू परजीवी हुन् भन्ने कुरो त प्रष्टै हुन्छ त नि। अनि जो विदेशीबाट प्रेरित भएर नेपाल छिरेका छन्, विदेशीका राजनीतिक दर्शनहरू बेचिदिने काउन्टर हो यिनीहरू, त पसल हो यिनीहरू। अनि यिनीहरूबाट तपाईँ हामी संसदको गरिमाको कुरो गर्दैछौँ, जनताबाट अनुमोदित भन्ने चाहिँ शब्दावली प्रयोग गर्दैछौँ, यो माने नै राख्दैन यी कुराहरूले। नेपाल एउटा स्वतन्त्र देश, सार्वभौम सत्ता सम्पन्न देश भनेर भनियो, तर यो पछिल्लो समय भारतीय पूर्व राजदूत श्याम शरणले खुलेरै भने नेपालमा अब एउटा स्वच्छ छवि भएका प्रधानमन्त्री राख्नुपर्छ, ल्याउनुपर्छ भनेर भने, नेपालको एउटा सार्वभौम देशलाई त्यसरी उनले चाहिँ कोडै गरेर भने, यस्तो विषयमा बौद्धिक वर्ग कहाँ गए, मिडिया कहाँ गए, खालि अथवा बाबुरामकै कुरा गर्ने हो भने पनि ओलीमाथि जे खालको आरोप लगाइरहेका छन्, तर यो विषयमा त उनीहरू ट्रिक कोही पनि बोल्दैनन्। यो यस्तो हो कि यो आरोपलाई तपाईँ कसरी बुझ्नुहोस् भने एउटा मनोरोग हेर्नुहोस्।
कुण्ठा हो एउटा भडास हो त्यो भित्र थुप्रिएको थियो कतिखेर गाली गरौँ भनेर एउटा गोल्डेन चान्सको पर्खाइ थियो त्यो चान्स पाएपछि त्यो भडास निकालेको मात्रै त्योभन्दा पर यो कुनै नेपाली जनताको लागि या यहाँको राष्ट्रियताको लागि यहाँ नेपाललाई चाहिँ आर्थिक रूपले समृद्ध बनाउने खालको अभिव्यक्ति यो होइन त्यो कारणले मैले भने यसमा हामी टाउको दुखाउनु आवश्यक छैन केपी ओली सडकमा गएको भए यिनीहरू संसदमा हुन्थे केपी ओलीले संसदमै बसिराखेको भएर यिनीहरू सडकमा जान बाध्य भएको हौ त्यति हो फरक त्यति होइन कसरी हेरिरहनु भएको छ अब ओली पक्षले नेपालमा जसरी भए पनि वैशाखभित्रमा चुनाव हुन्छ मिति तय गरिसकेको छ त्यसका लागि तीव्रताका साथ अगाडि बढ्न भनेर उहाँले भन्नु भइसक्यो निर्वाचन आयोगले पनि त्यही अनुसारले तयारी गरिरहेको छ भनेर भन्नुभयो अब पुष्पकमल दाहाल माधव नेपाल लगायत अन्य नेताहरूको कुरा सुन्ने हो भने ओली लगभग लगभग अन्त्यको बाटोमा छन् अब ओलीको आयु भने चाहिँ राजनीतिमा वैशाखसम्म तहस नहसको बाटोमा छन् अब उनको राजनीतिक करियर सक्यो भन्ने खालको उनीहरूले व्याख्या गर्छन् भनेको कसको भविष्य कसको करियर सकिँदैछ अबको दिनमा मलाई त लाग्छ यी सबैको सकिँदैछ केपी ओलीको पनि सुखद छैन प्रचण्ड माधव नेपालहरूको पनि स्थिति देखिसक्या हो समाजवादीको पनि देखिसक्यो हजुर त्यसपछि काङ्ग्रेसको पनि देखिसक्यो रापरपा पनि देखिसक्यो अस्ति जुन यिनीहरूले आन्दोलनहरू गरे त्यो आन्दोलनमा उपस्थित मास हेरेर पनि हामी कतिपय कुरा अनुमान लगाउन सक्छौँ अधिकांशले के गरेका छन् त भन्दा बसका बस मान्छे थुपारेर काठमाडौँमा आन्दोलन गरेका छन् हजुर काठमाडौँका मान्छेले साथ दिएनन् भन्ने कुरो प्रष्ट छ योभन्दा अगाडि राष्ट्रिय झन्डा बोकेर भए आन्दोलनहरू 3-4 आन्दोलनमा आफै उपस्थित छु ती स्वस्फूर्त थिए कोही त्यहाँनिर आयोजकको रूपमा कुनै राजनीतिक दल थिएन तर धनगढी जस्ता ठाउँमा पनि 10,000-15,000 मान्छे 1.5-1.5 किलोमिटरसम्मको चाहिँ तपाईँको ऱ्याली निस्किया थियो त्यसले पनि के प्रमाणित गरेको छ भने यिनीहरूको भविष्य सुखद छैन अब वैशाखमा चुनाव हुँदैन किन हुँदैन भने आफ्नै खुट्टामा आफ्नै बन्चरो कसैले पनि हाल्दैन यिनीहरूलाई प्रष्ट थाहा छ वैशाखमा चुनावमा गयौँ भने हामीहरूको भलो हुँदैन भन्ने कुरो हाम्रो सबैको भविष्यलाई चकनाचुर बनाइदिनु भयो ध्वस्त बनाइदिनु भयो र अहिले सडकमा देखिएको आवाज रोदन भनेर चाहिँ त्यो प्रष्ट देखिन्छ कुनै संविधान रक्षा गर्न लोकतन्त्र रक्षा गर्न होइन कि प्रधानमन्त्री ओली त जुन उहाँहरूले भस्मासुर भन्ने शब्द प्रयोग गर्नु भएको छ उहाँहरूको लागि चाहिँ भस्मासुरै भएर निस्किनु भयो प्रष्टै हो केपी ओलीको एउटा भनाइ चाहिँ म यहाँनिर सम्झिन चाहन्छु उहाँले के भन्नुभएको थियो बारम्बार भने म 5 वर्ष प्रधानमन्त्री चलाउँछु त्यसपछि म पार्टी अध्यक्ष पनि खान्न प्रधानमन्त्री पनि खान्न भन्ने अभिव्यक्ति दिनुभएको थियो भित्र मनमा के त थाहा छैन तर सार्वजनिक 2-3 चोटि बोलेको कुरा हो त्यो पारा हेर्दाखेरि चाहिँ त्यो अभिव्यक्तिलाई एनालाइसिस गर्दा चाहिँ एउटा कुरा के प्रष्ट हुन्छ भने ठिकै छ नि त मलाई तिमीहरू 5 वर्ष टिक्न दिँदैनौ भने तिमीहरूको पनि भविष्य म डामाडोल बनाइदिन्छु भनेरै यो कदम चालिएको भन्नेमा त 2 मत छैन र तुरुन्तै यदि वैशाखमा चुनावमा जाने हो भने कङ्ग्रेसलाई पनि थाहा छ हालत डाउन हुनेवाला छ प्रचण्ड त झन् प्रष्ट छ अघिल्लैचोटि सिद्धिसक्नुपर्ने थियो एमालेसँग गठजोड गरेकै हुनाले यहाँसम्म आइपुग्यो र समाजवादीले पनि कति नाप्न सक्छ भन्ने कुरो त काठमाडौँमा देखिसकियो 1,000 जनाको पनि भिड थिएन होइन अब मधेसमा पनि अहिले के भइसक्यो त भन्दा त्यहाँका मान्छेले पनि प्रष्ट बुझिसके कि समाजवादी पार्टी भनेको हिन्दू धर्मलाई सिद्ध्याउनुको लागि खडा गरिएको पार्टी हो भन्ने प्रष्ट बुझिसकेका छन् उनीहरूले प्रष्ट पनि के बुझिसकेका छन् भने हिजो पदमा रहँदाखेरि कति भ्रष्टाचार गरियो कति अनियमितता गरियो अब छोड्नेवाला त छैन ओलीले छैन भनेको अब त्यसका लागि पनि नाडीदेखि लाएर नाडीदेखिको बल प्रयोग गरेर ओलीले त्यहाँबाट हटाउन खोज्छन् उनीहरूले त्यो त यो त हेर्नुहोस् राजनीति भनेको त शक्ति सङ्घर्ष हो यसमा त यो द्वन्द्व त चलिरहेको छ इतिहासदेखि चलिरहेको भविष्यसम्म पनि चलिरहेको छ यो ठुलो कुरो भएन तर यतिखेर ओलीले एउटा गर्नुपर्ने काम के हो भन्दाखेरि अख्तियारमा जो फाइलहरू छन् ती फाइलहरू एक एक गरेर चाहिँ पल्टाउनुपर्छ ती फाइलका पन्ना खोल्न के कुराले रोकेर राखेको छ त सबैका फाइल खोलेर जनताको सामुन्ने प्रष्ट राखिदिनुपर्छ त्यति गरेपछि हामीलाई पनि वास्तवमा को रहेछ त यो राष्ट्रको चाहिँ सबैभन्दा ठुलो शत्रु भन्ने कुरो चिन्नको लागि सजिलो हुन्छ हेर्नुहोस् र ओलीको लागि त अहिले गोल्डेन चान्स हो नि जब भएभरका शक्ति उनकै आफ्नै पार्टीका मान्छे पनि उनी विरुद्ध लागिरहेछन् भने ती फाइलहरू खोल्न केले रोकेका छ खोलिदिए त धेरै राम्रो हुन्छ धेरै खालको विश्लेषण सुन्न थालिएको छ नेपालमा नेपाली कङ्ग्रेस नेकपा नेपाल कम्युनिस्ट पार्टी
अरु दलहरु जो मधेसवादी दलहरु चाहिँ नि मिसिएर बनेका छन् यी जम्मैको भविष्य सकिदै छ पक्क संघीयता धर्मनिरपेक्षता गणतन्त्र लगभग लगभग नरहने निश्चित नै छ अब त्यो समय चाहिँ कहिले भन्ने विषय मात्र आयो तर के आकलन गर्नुभएको छ यहाँले अन्त्यमा संघीयता यो गइसकेपछि के आउँछ भन्ने विषय पनि त होला नि संघीयताको कुरा गर्छु सातवटा प्रदेश टिकाउन नेपाललाई गाह्रो परेको छ विदेशीसँग भिख मागी मागी टिकाउनु परेको छ त्यसमा पनि चित्त नबुझेर समाजवादीले के भन्छ 10+1 यानि कि 11 प्रदेश भनेपछि अझ 4 प्रदेश थप्नु पर्यो त यो देशको अर्थतन्त्रले धान्छ कि धान्दैन त्यसको वास्ता गरिएको छैन क्या हजुर त्यो संघीयताको विषयमा त नेपालको एउटा कुरा भौगोलिक अवस्था हरेक कुरा हुन्छ दृष्टिकोणले हरेक कुरा हुन्छ अन्य विभिन्न दृष्टिकोणले संघीयता लामो समयसम्म टिक्दैन संघीयताको विषयमा बीचबीचमा धेरै खालका छलफलहरू पनि भएकै हुन् तर अब त संघीयताको मात्र कुरा भएन यो व्यवस्थै रहँदैन भन्ने खालको व्याख्याहरू आउन थालिसकेका छन् व्यवस्थाले हजुर जुन व्यवस्थाले गलत अभ्यासहरू गर्दछ संघीयता देशको लागि आर्थिक रूपले घाँडो भन्ने कुरा बुझ्दा बुझ्दै पनि चाहिँ यसलाई बोकेर हिँड्छ भने यस्तो खालको व्यवस्था हामीलाई किन चाहियो यो गणतन्त्रले दियो के भन्ने कुरा हिसाब गर्नु पर्छ के आउँछ भन्ने अब विषय प्रमुख रह्यो नि यसपछि फ्याक्टै यही होला भन्न त गाह्रो छ हुनसक्छ राजा फर्किन पनि सक्छ भन्न सकिँदैन माहौल हेर्दाखेरि जुन खालको एउटा अहिले चाहिँ वातावरण तयार भएको छ अब कतिपय चाहिँ पार्टीकै साथीहरू पनि अब त होइन अब त राजै चाहिन्छ भन्न थालिसके राज संस्था फर्किन्छ भनौँ राज संस्था फर्किने सम्भावना छ को राजा भन्ने विषय चाहिँ अनिल हो त्यो होइन त्यो सबै कुरा त किटान गरेर कसले भन्न सक्छ हेर्नुहोस् बाहिर अनुमान गरे जस्तो फलानु राजा आइहाल्छ भन्ने विषय चाहिँ अलिकति गाह्रै विषय हो तर एउटा मैले बुझेको कुरो चाहिँ के हो भने नि नेपाल जस्तो देशहरूमा एउटा चाहिँ तानाशाही शासन व्यवस्था जसले खान दियोस् काम गर्न दियोस् एक हदसम्म स्वतन्त्र भएर बोल्न दियोस् तर यत्तिको छाडा चाहिँ नछोडोस् त्यस्तो खालको एउटा चाहिँ तानाशाही शासन व्यवस्था आवश्यक छ त्यो राजाबाट हुन्छ कि कोही अर्को चाहिँ पैदा हुन्छ कि त्यो चाहिँ म भन्न सक्दिनँ यकिन भन्न सक्ने अवस्था यकिन भन्न सक्दिनँ तर के हो भन्दाखेरि पार्टीहरूको विकल्पमा अर्को कुनै राम्रो ऊ नदेखिँदाखेरि यो एउटा चाहिँ त्यो गन्जागोल अवस्थामा राजै फर्केर आउने सम्भावना चाहिँ हुनसक्छ अब जुन मान्छेमा अहिले आकर्षण राजाप्रति देखिएको छ त्यसलाई मैले आँखा चिम्लेर त इन्कार गर्न सक्दिनँ किनभने त्यो एउटा शक्तिको रूपमा त उभार भइरहेको छ नि त अब कतिपयले यहाँनिर भन्छन् कि मलाई अहिलेकै भर्खरका युवा केटाहरूले पनि साथीहरूले पनि सोध्छन् कि दाइ हरेक 10 व्यवस्था चेन्ज भइरहेछ कहिलेसम्म व्यवस्थाको लागि लड्ने भन्छन् क्या त हामीले अभ्यास नै यस्तो गरिदियौँ कि 10 व्यवस्था चेन्ज हुने हेर्नुहोस् अब 2-4 राजा चाहिँदैन भन्यो भनेर पनि यहाँ त माहौल रोक्न सकिएला जस्तो त मलाई लाग्दैन तब राजा आउने माहौल कसले बनायो भन्दा यही राजनीतिक दलहरूले बनाएको हो नि त त्यो त मैले त्यो अवस्था त मैले निर्माण गरे होइन आफैले राजा आउने व्यवस्था अवस्था ल्याएर आफै चाहिँ राजा आउनु हुँदैन भन्न थालेपछि त पुरै मिल्दैन हस् धेरै धेरै धन्यवाद यहाँलाई हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद जय गुरु हिमाल अनलाइन टिभी